हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरुले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र विशेष गरी तपाईको माझमा आज तपाईलाई मैले धेरै पहिला crypto.com को भिडियो बनाएर देखाएको थिएँ र त्यसको आज म पेमेन्ट प्रुफ तपाईलाई दिन चाहन्छु। यो मैले कामै गरेको छुइनँ त्यनेर कहिलेकाहीँ काम गर्छु मन पर्यो भने र मेरो अरू कामको कारणले म यसमा काम गर्नु व्यस्तता भएको कारण म भ्याउँदिनँ पनि। त्यही भएको कारणले केही आम्दानीहरुको थोरै यहाँनिर छ। मैले लगभग एक दुई दिन काम गरेको यहाँनिर म तपाईलाई पेमेन्ट प्रुफ दिन्छु। अनि यहाँ हेर्न सक्नुहुन्छ मैले 2870.35 पोइन्ट मैले जम्मा गरेको छु, कोइन जम्मा गरेको छु। त्यसको लगभग 700 750 तपाईको सतोसी हुन जान्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले डेली काम गर्नु भने यसमा राम्रोसित आमदाम गर्न सक्नुहुनेछ र तपाईको अपडेट जति बढ्दै जान्छ तपाईले त्यति नै यसमा आमदाम गर्न सक्नुहुन्छ। मैले विथड्र गर्न लागि तपाईको माझमा देखाइसकेको छु। म बिटकोइनमा विथड्र गर्ने छु र बिटकोइन विथड्र गर्नका लागि चाहिँ म बिटकोइनको विथड्र सेक्सनमा थिचिकिन अनि त्यसपछि म तपाईलाई यहाँ फर्स्ट पेमा तपाईहरुले यस्तोको विथड्र प्राप्त गर्न सक्नुहुनेछ। मैले अलरेडी फर्स्ट पे यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। मैले सिलेक्ट गरिसकेको छु अनि मेरो अहिले 2877.35 यहाँनिर तपाईले देख्न सक्नुहुन्छ पुरा अमाउन्ट र यसको भ्यालु हुन जान्छ 744 सतोसिस हुन जान्छ। र तल इमेल एड्रेस हाल्नु होला। जुन फर्स्ट पेमा तपाईले आईडी बनाउनु भएको छ त्यो फर्स्ट पे को यहाँनिर तपाईले वालेट एड्रेसको तपाईले जीमेल हाल्नु होला र तल अनि तपाईले यहाँनिर क्लेम गर्न सक्नुहुन्छ। यहाँ तल देख्न सक्नुहुन्छ त यहाँनिर 6 10 2 लेख्नुहुन्छ सानो देखिराख्नु भएको छ। तपाईले त्यसलाई पनि क्याप्चा हो त्यो चाहिँ फिल गर्न सक्नुहुन्छ। माथि हरियो अक्षरले देखिराख्नु होला। प्लिज चेक अन द सिमिलर बटन इन द फलोअर अर्डर्स भनेको छ। यहाँ 10 छ सुरुमा अनि 2 छ अनि त्यहाँदेखि 6 छ। एसआई 6 छ। त्यो हरियो अक्षरले मधुरो लेखिरहेको छ। अनि त्यो जुन पहिला छ 10 मिले थिचे अनि 2 थिचे अनि 6 थिचे। यसरी तपाईले क्याप्चा फिल गर्न सक्नुहुन्छ। र म यहाँ जीमेल अकाउन्ट तपाईलाई हालेर देखाउँछु। तपाईले जीमेल अकाउन्ट यसरी हाल्न सक्नुहुन्छ। मैले जीमेल अकाउन्ट पनि हालिसकेको छु र म तल यहाँनिर विथड्रमा तपाईलाई म थिचेर देखाउने छु र विथड्र गर्ने छु। अनि यहाँनिर मैले गर्नुपर्ने फर्म फिलअप गर्नुपर्ने फर्महरु यति नै हो। अनि यसरी यति गरेपछि तपाईले यसमा इजिली तरिकाले पहिला भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नुभएको छैन भने चाहिँ हुँदैन। भेरिफाई चाहिँ गर्नु होला आईडीलाई, यो तपाईको एकाउन्टलाई। त्यो भएको कारणले मैले विथड्र गरे, कन्फर्म गरिसके। कन्फर्ममा मैले क्लिक गर्ने बित्तिकै यहाँनिर मेरो फर्स्ट पेको एकाउन्टमा जति कोइनहरु थियो त्यो चाहिँ जिरो भइसकेको, सक्सेसफुल भइसकेको छ। इन्स्टन्ट विथड्र हो। यो तपाईलाई फर्स्ट पेमा पनि मसँग लगभग 300 कति थियो, 387 मात्रै थियो। मैले सतोसीहरुकोमा धेरै काम गरेको छुइनँ। सतोसी भनेको मलाई बीटीसी को सानो अंशलाई सतोसी भनिन्छ, बीटीसी को सानो अंशलाई। त्यो भएको कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ मेरो 0.00 यहाँ भइसकेको छ र फर्स्ट पेमा तपाईलाई देखाउँछु। मेरो 300 कति थियो भने मैले अहिले 1744 पाएको, मैले 1000 भइसकेको छ मेरो बिटकोइन सतोसिस पनि। बिटकोइनमा काम गर्नको लागि तपाईहरुलाई म आह्वान गर्न चाहन्छु। अहिले चाहिँ बिटकोइनको फ्युचर राम्रो देखिन्छ र विशेष तपाईहरुको माझमा अहिले एउटा बिटकोइनको लागि अनि अर्को लाइटकोइन अनि यस्तो क्रिप्टो करेन्सीहरुमा काम गर्नका लागि चाहिँ तपाईहरुलाई जहाँसम्म भविष्य राम्रो लाग्छ भने तपाईले गर्न सक्नुहुन्छ। म तपाईलाई फोर्स त गर्दिन, तर जहाँसम्म अहिले हामीले लाइटकोइन, डोजकोइनहरु जति पनि हामीले तपाईलाई अर्निङ गर्नका लागि साइटहरु दिइरहेको छौं। बीटीसी को भ्यालु हेर्नुहुन्छ भने आजभन्दा 10-12 वर्ष केही थिएन र अहिले 9000 भन्दा एबभ डलर्समा एक बीटीसी बराबर, जो चाहिँ त्यतिखेर तपाईले सारै थोरै लगभग तपाईले 5-6 हजार नेपालीमै प्राप्त गर्नुहुन्थ्यो होला। तर अहिले तपाईको त्यसको चाहिँ 10-12 लाख रुपैयाँ अहिले चाहिँ एउटा बीटीसी को प्राइस परिरहेको छ 10-12 वर्षको अन्तरालमा। र लाइटकोइन म तपाईको माझमा यो अप्सनमा थिचेर लाइटकोइनमा रेजिस्ट्रेसन गर्नका लागि म तल आह्वान गर्छु। अनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, छेउमा रहेको बेल आइकन क्लिक गर्नु होला। आगामी दिनमा तपाईहरुले बाइनेटेड फोरेक्स स्टक मार्केट लगायत अनलाइन बिजनेस सम्बन्धी भिडियो प्राप्त गर्न सक्नुहुनेछ। र यो फर्म फिलअपपछि यहाँनिर तपाईले पुरा नाम, आफ्नो युजर नेम अनि पासवर्ड अनि त्यतिकै यहाँ यो क्याप्चालाई फिल गर्नु होला। यहाँ क्लाउड भनेको छ, क्लाउड अनि यो क्लाउड बुझ्नु भएन भने तल यहाँ सानो रातो त्यो ओरेन्ज कलरमा यसो घुमेको छ त्यहाँ थिच्नु भने तपाईलाई अर्को चेन्ज हुन्छ। अनि त्यतिकै यहाँ रेजिस्ट्रेसन गर्नु होला। अनि टर्म्स एन्ड कन्डिसन तपाईले तल मेसेजमा नगर्दा पनि हुन्छ। बिजनेस मेसेज त्यो सेन्ड इमेल नोटिफिकेसनमा सरी गाइज नगर्दा हुन्छ। अनि मैले रेजिस्ट्रेसन गरिसकेको छु र म ब्याक टु होम हेरेर म लगइन गरेर तपाईलाई यसभित्र काम गर्नेको बारेमा बताउने छु। म यसको लिंक डिस्क्रिप्सनमा दिनेछु, जसद्वारा तपाईलाई सजिलो तरिकाले यसमा साइन अप हुनु र यो वेबसाइटमा आउनका लागि तपाईलाई सजिलो हुनेछ।
विशेष गरेर यसमा चाहिँ तपाईँले लाइटकोइन अर्निङ गर्न सक्नुहुन्छ एड्सहरू हेरेर। अनि यसमा एकदम अनलिमिटेड अर्निङ छ, तपाईँले काम गर्नुपर्छ, फ्रीमै बसेर चाहिँ हुँदैन। अनि मैले चाहिँ अहिले हेर्नुहोस् 4395 लाइटकोइनबाट अर्निङ गरिसकेको छु, अघि 2-4वटा एड हेरेको कारणले गर्दाखेरि नै। यसमा अर्निङ गर्ने मेथडहरू पनि धेरै छ। अनि यहाँनिर तपाईँले लगभग 5,87,000 लिथोसिस तपाईँले 5 लाइटकोइन तपाईँले यहाँनिर विथड्र गर्नु सक्नुहुन्छ। पेनियरमा भनेदेखि तपाईँले फर्स्ट पेमा 10,000 देखि 15,000 तपाईँले यहाँनिर विथड्र गर्नु सक्नुहुन्छ। अनि यसको यहाँनिर तपाईँले तल जानु भने तपाईँले त्यहाँनिर ऊ पनि भेट्न सक्नुहुन्छ। यहाँनिर यो अगाडि यो जुन तपाईँको प्रोफाइल छ यसको तल जानु भने तपाईँले त्यहाँनिर रेफरल लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यो रेफरल लिङ्क चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्नु होला, अनि तपाईँलाई फाइदा हुनेछ र तपाईँको साथीलाई पनि फाइदा हुनेछ भन्दै म अगाडि बढ्न चाहन्छु। अनि त्यो तपाईँलाई म छिटो तरिकाले देखाइरहेको छु, किनकि लामो भभिडियोहरू भइरहेको छ। यो पनि लामो भिडियो हुनेछ, यसको धेरै प्रोसेसहरू छ, पुरा भिडियो हेर्नुभयो भने मात्रै बुझ्नुहुनेछ। अनि यहाँनिर तपाईँलाई देखाइरहेको छु यो अर्निङ्स छ, अनि सम्मरीको छ। सम्मरीदेखि मुनि अर्निङ देख्न सक्नुहुन्छ। अर्निङमा क्लिक गर्नु भने यहाँ पिटिसी छ, के थुप्रो खालके अर्निङको मेथडहरू छ। तर मेन तपाईँलाई सजिलो सिकाउनेछु, अरू तपाईँले गर्न सक्नुहुन्छ। अरू धेरै लङ प्रोसेसहरूको छ, तिनीहरू नगर्दा पनि हुन्छ, यिनीहरूमै राम्रैसित आमदाम हुन्छ। र यो चाहिँ मैले तपाईँको अहिले पिटिसी वेबसाइटबाट अर्निङ गर्ने तरिका मैले तपाईँलाई देखाइरहेको छु। यहाँ मैले यो एडलाई खोलेँ, मैले जससँग पिटिसीमा अर्न गरेको थिएँ र खोलेँ। यो एडलाई खोल्ने बित्तिकै तल हेर्न सक्नुहुन्छ लाइटकोइन एड्स क्लिक बोइड एड भनेको छ। अनि त्यो वाचमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो वाचमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँ एउटा फेरि अर्को वेबसाइट खुल्छ, यहाँ लाइटकोइन एड्स छ, त्यसको अगाडि अर्को यहाँनिर हेर्नुहुन्छ एबाउट यो खोलेको छ coinplay.com। अनि यसलाई मिनिमाइज गर्नु होला त्यहाँ थिचेर, र यसलाई फेरि तपाईँको लाइटकोइन जहाँ छ त्यही लाई फेरि अगाडि ल्याउनु होला। र यहाँनिर चाहिँ तपाईँले 10 सेकेन्ड मात्रै यो एडको लागि हेर्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ काट्नुभयो भने फेरि तपाईँको गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले क्याप्चा फिल गरेको छु, ग्राफ भनेर भनेको थियो। अनि क्याप्चा फिल गरिकन अनि क्लोज त्यो मैले अब यहाँनिर पाइसकेको छु 675 लिथोसिस मैले पाइसकेको छु। अनि क्लेम गर्ने बित्तिकै मैले 675 जति कति मैले लिथोसिस प्राप्त सकिसकेको छु। यसमा इजी छ लिथोसिसहरू प्राप्त गर्नको लागि, लाइटकोइन प्राप्त गर्नको लागि तपाईँहरूले इजी तरिकाले गर्न सक्नुहुन्छ। र सर्ट लिङ्क हेर्न सक्नुहुन्छ, फर्स्ट हेर्न सक्नुहुन्छ, तपाईँले पेड टु भ्यू हेर्न सक्नुहुन्छ। झन् पेड टु भ्यूमा तपाईँले 2000 लिथोसिस प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि इजी छ, तपाईँले त्यहाँ गएर त्यहाँ भनेअनुसार त्यहाँनिर सम्पूर्ण देखाएको छ, भिडियो देखाएको छ कसो गर्नुपर्छ भनेर। लिङ्कमा गएर त्यो पेस्ट गरेर तपाईँले त्यहाँ सर्ट लिङ्क हेर्नुभयो भने तपाईँलाई 2000 लिथोसिस तपाईँलाई त्यहाँनिर दिने चाहन्छ। त्यो धेरै पनि लाग्दैन, 2 मिनट लाग्छ, त्यहाँबाट काम गर्न सक्नुहुन्छ। म यो युआरएल देखिराख्नु भएको छ त्यहाँनिर। यहाँ लिथोसिस 430 लिथोसिस यहाँ प्राप्त गर्न सक्नेछु मैले यो हेरे बापत। अनि यहाँनिर चाहिँ यहाँनिर यिनीहरू चाहिँ यो सबै झुकाउने एडहरूको यो क्लिक हियर नाउ भनेर। अनि तलले लेख्नुहुन्छ क्लिक हियर, यहाँ ब्लू कलरको मधुरो देख्नु भएको छ नि, त्यो चाहिँ हो खासमा थिच्नुपर्ने, त्यसलाई चाहिँ थिच्नुपर्ने हो। अनि त्यसलाई थिच्नका लागि चाहिँ यहाँ पपअपहरू एडहरू थुप्रो खुल्छ, अनि त्यो कारणले त्यसलाई हामी इग्नोर गर्नेछौँ। म यसको पुरा जानकारी तपाईँलाई दिनेछु। अनि सर्ट लिङ्क कसरी खोल्नुपर्छ, सर्ट लिङ्कबाट कसरी चाहिँ हामीले पार गर्नुपर्छ भनेर। लेटेस्ट चाहिँ यसलाई urle.io मै तपाईँले ल्याउनु होला, कि त लाइटकोइन यति दुईवटा वेबसाइटमा तपाईँले काम गर्नुपर्ने हुन्छ। यो चाहिँ url.io छ। अनि यो आई एम नट रोबोटमा तपाईँले क्लिक गर्नु होला। अर्को वेबसाइट खोल्नु बित्तिकै तपाईँले ब्याक बटन दबाउनुहोस्, फेरि यसमै आउनुहोस्, अनि फेरि तपाईँले त्यसमा क्लिक गर्नुहोस्। अनि यसरी आई एम नट रोबोटमा चेक लगाउनुहोस्। इमेज आउनु सक्छ, मेरोमा अटोमेटिक तरिकाले यहाँले चाहिँ सल्भ भएको छ। इमेज आउनु सक्छ, इमेज आयो भने तपाईँले इमेजलाई सल्भ गर्नुपर्ने हुन्छ। मेरो यहाँ 9 देखाइरहेको छ, यो चाहिँ प्लिज वेट भनेको छ। यो चाहिँ तपाईँले क्लियर हुन्छ, माथिको त्यो हरियो जसरी चाहिँ यहाँ क्लिक हियर नाउ भनेर हो, यहाँनिर त्यस्तै देखिन्छ त्यो तलको। अनि त्यहाँनिर त्यो भएपछि यो 9 छ, अहिले 9 चाहिँ 0 हुनुपर्छ। 10 सेकेन्डको तपाईँले यहाँ एड प्राप्त गर्न सक्नुहुन्छ। अनि आएन भने एकछिन तपाईँले राख्नु होला, अलिक तलमाथि यसो थिचेर गर्नु होला। अनि गेट लिङ्क गर्छु, गेट लिङ्क लेख्छु यहाँनिर urle.io यो एउटा, र यो चाहिँ अहिले सर्ट लिङ्कको वेबसाइट हो। अनि यहाँ चाहिँ यस्तो लाइटकोइन एड्स भने यसमा आइपुगेको छ, यो मैले सल्भ गरिसकेको छु। अर्को त्यो दुईवटा भन्दा अर्को फेरि बेग्लै खुल्नु गयो भने चाहिँ तपाईँले ब्याक बटन थिच्नु होला, र फेरि फरेन तपाईँ त्यसमा आउनु होला।
अनि यहाँ अर्निङ गर्ने मेथडहरू थुप्रो छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अफर बल छ, ट्राफिक एक्सचेन्ज छ, अफर बल भिडियो ट्राफिक अपडेट, यो थुप्रो छ। यो सबै गऱ्यो भने धेरै टाइम लाग्छ। तपाईँले त्यो बारीकी चाहिँ हेरेर पुरा तलदेखि माथिसम्म हेरेर तपाईँले यो चाहिँ इजिली गर्न सक्नुहुन्छ। अनि तपाईँलाई म यो सम्पूर्ण कुरा तपाईँको आफ्नो हिसाबले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। तपाईँ थाहा छ इन्टेलिजेन्ट हुनुहुन्छ ल। विशेष गरी त क्रिप्टो करेन्सीहरू तपाईँले जम्मा गरिराख्नु भने फ्युचरमा अहिले मानिसहरूको धेरै चाहिँ अर्निङ गर्ने मेथड चाहिँ क्रिप्टो करेन्सी रहेको छ। अनि मानिस धेरै इन्भेस्टरहरूले धेरै ठुल्ठुलो इन्भेस्टरहरूले चाहिँ क्रिप्टो करेन्सीमा अर्निङ हुन्छ भनेर उनीहरूले इन्भेस्ट गर्न थालिसकेको छ। ठुल्ठुला मानिसहरूको व्यक्तिहरूको भनाइअनुसार अबका 3 देखि 4 वर्षभित्रमा एउटा क्रिप्टो करेन्सी एउटा बिटकोइनको दाम 65 लाख हुन्छ भनेको छ। अहिलेको तुलनामा कता बढी तपाईँले त्यो अचिभ भयो भने अहिले गरेको तपाईँको छोटो यो सानो गरेको तपाईँको लाइटकोइन, डोजकोइन अनि इथेरियमहरूलाई बिटकोइनमा एक्सचेन्ज गरेर राख्नुभयो भने फ्युचरमा तपाईँको धेरै ठुलो अमाउन्ट हुनेछ। त्यो कारणले तपाईँलाई अहिले त सानो छ, यो केही छैन, भ्यालु नहोला, फ्युचरमा यसले धेरै ठुलो कामहरू गर्नेछ भन्न चाहन्छु। र विशेष गरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अन्त सेटिङमा थिच्नु, यहाँनिर तपाईँले विड्रोमा थिच्नु भने विड्रोमा चाहिँ तपाईँले पेयरको एकाउन्ट पनि हाल्न सक्नुहुन्छ। र त्यही फर्स्ट पेमा तपाईँले थोरै लाइटकोइन तपाईँले विड्रो गर्न सक्नुहुन्छ। पेयरमा चाहिँ तपाईँले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 0.002 हेर्न सक्नुहुन्छ। मिनिमम पनि 0.020 लाख भनौँ न, 20 लाख नै तपाईँले चाहिँ लिथुसिस त यहाँनिर तपाईँले पेयरमा विड्रो गर्न सक्नुहुन्छ भने 20 लाख हुनसक्छ, मेबी 20 लाख हुनसक्छ। अनि यहाँनिर लिथुसिस तपाईँले विड्रो गर्न सक्नुहुन्छ भने तपाईँले फर्स्ट पेमा चाहिँ 10-15 हजारदेखि कति मिनिमम तपाईँले त्यहाँनिर विड्रो गर्न सक्नुहुनेछ। त्यो भएको कारणले गर्दा तपाईँले फर्स्ट पेमा गर्नुभयो भने तपाईँलाई इजी हुनेछ भन्दै म तपाईँलाई यसको बारेमा विड्रोको यसको एड्रेस कहाँ हाल्ने भन्ने कुरा गएर त्यो पनि देखाउनेछु। तपाईँ प्रोफाइल माथि आफ्नो प्रोफाइलमा गएर त्यस सेटिङमा थिचेर तपाईँले त्यसमा राख्नु सक्नुहुनेछ यसको फर्स्ट पे, या त तपाईँले यो पेयरको एकाउन्ट त्यहाँनिर वालेट एकाउन्ट तपाईँले एट्याच गर्न सक्नुहुनेछ। पेयर फर्स्ट पेको तपाईँले एकाउन्ट बनाउनु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तपाईँले त्यहाँनिर या त म एन्ड स्क्रिनमा हालिदिनेछु, तपाईँ त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। विशेष गरी यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर रेफरमा डाइरेक्ट रेफर तपाईँले गर्नुभयो भने तपाईँलाई त्यहाँबाट पनि केही कमिसनहरू छ। सर्फ छ, यहाँ सर्फ भनेको चाहिँ तपाईँले केही वेबसाइटहरू सर्फ गर्ने त्यसबाट पनि अर्निङ गर्न सक्नुहुनेछ। अनि त्यहाँदेखि मनी भनेको छ, मनी म्यानेजमेन्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। इन्टरटेनमेन्ट यो चाहिँ तपाईँले त यिनीहरू सम्पूर्ण कुराहरू छ। यहाँ अप्सनहरू धेरै अप्सनहरू छ, यो अप्सन अनुसार कामहरू गर्न सक्नुहुनेछ। अन्त मैले मेन कुराहरू चाहिँ तपाईँलाई देखाएको छु। यहाँ मैले प्रोफाइलमा थिचेर प्रोफाइल भने मेन मेन्युमा थिचेँ। यो मेन मेन्युमा थिचे बित्तिकै यहाँ तपाईँले अप्सनमा होइन, मैले मेन्युको छेउ तलको यो बारमा थिचेको छु। त्यो थिचेको पनि तपाईँलाई म सेटिङमा देखाउने छु। सेटिङमा चाहिँ तपाईँले त्यहाँनिर आफ्नो वालेट एकाउन्ट एट्याच गर्न सक्नुहुनेछ। पेमेन्ट भनेर तपाईँले देख्न सक्नुहुन्छ। तल एथेन्टिकेसनको भिडियो तपाईँले मेरो युट्युब च्यानलमा एथेन्टिकेसन भेरिफाई भनेर 2FA भनेर भन्छ। त्यो 2FA लाई भेरिफाई गर्नका लागि कसरी गर्न सकिन्छ भनेर मेरो भिडियो छ, तपाईँले त्यो पनि मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। 2FA भेरिफाई भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यो पनि त्यो इजी छ। यसमा तपाईँले गर्नुभयो भने त्यो गर्नुभयो भने त्यो नगरिकन यसमा जहाँसम्म विड्रो नदिन सक्छ। तपाईँले त्यो गर्नु भएन, नगरिकन दियो भने त केही छैन। अब 2FA भेरिफिकेसन गर्नु भन्यो भने तपाईँले त्यो मेरो भिडियो हेरेर कसरी गर्नुपर्छ भने इजिली गर्न सक्नुहुन्छ। म पेमेन्टमा तपाईँलाई देखाउँछु। किन म त्यो त नदेखाएको भने त्यो भिडियो मैले बनाएको छु र यसमा फेरि देखाउन थाल्यो भने त टाइम धेरै लामो जान्छ। त्यतिकै पनि 13-14 मिनट गइसकेको छ। त्यही भएर तपाईँलाई मुख्य कुराहरू मात्रै बताइरहेको छु अहिले। यसमा यति गर्दै जानु, अर्निङ गर्दै जानु होला। भएन भने मलाई फेरि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो अनुसार तपाईँलाई जवाब दिनेछु, या त भिडियो बनाएर तपाईँलाई फेरि पनि अपलोड गरिदिनेछु भन्दै फेरि पनि तपाईँलाई म यहाँ देखाउन चाहन्छु। यहाँ हेर्नु सक्नुहुन्छ। मैले तपाईँलाई अघि देखाइसकेँ आफ्नो वालेट एड्रेस कसरी एट्याच गर्ने भन्ने कुरा। अनि सेटिङमा अनि प्रोफाइलहरू अपडेट गर्न सक्नुहुनेछ। अनि हिस्ट्रीहरू तपाईँले देख्न सक्नुहुनेछ। अनि सम्पूर्ण कुरा तपाईँले हेरिसक्नु भएको छ। र यो सम्पूर्ण भिडियो हेरिदिनुको तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि थ्याङ्क यू भेरी मच गाइस, सम्पूर्ण भिडियो हेर्नुभएको लागि। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै आगामी दिनमा अनि अझै राम्रो अर्निङ गर्ने भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्नेछु।